OSR Digital, entertaining the nation. मैले यो किल्लाको अवस्था थाहा पाइसकेको छु. यो किल्ला हो अनि यसको चारैतिर जङ्गल छ. तर हामीले जसरी हुन्छ हामीलाई यो किल्लामा आक्रमण गर्नु छ. जहाँ जहाँबाट सम्भव छ त्यहाँ त्यहाँबाट आक्रमण गर्नुपर्छ. तर यसरी हुँदैन. यो किल्लाको चारैतिरको जङ्गलले हामीलाई डिस्टर्ब, हाम्रो सैनिकहरूलाई डिस्टर्ब गर्न सक्छ. त्यही भएर हामीले सब अब लगभग एक महिना चाहिँ टाइम हुन्छ आफ्नो प्रिपेयर गर्नुलाई. अब हामीले सिलेक्ट गऱ्यौँ त्यो क्यारेक्टरको लागि भने हामी अब भनि नै हाल्छौँ होइन. एक दुई दिनभित्र यो डिसाइड गरेर त्यो क्यारेक्टर भयो भने त्यसपछि प्रिपेरेसनको लागि सजिलो हुन्छ भन्नलाई नै हो. मेरो नाम चाहिँ नरेन्द्र बराल, अरू थिएटर आर्टिस्ट. अब मेरो विचारमा गुप्तचरहरूले ल्याएको रिपोर्ट अनुसार युद्धको योजना गर्नुपर्छ. पूर्वमा सिक्किम, दार्जिलिङ, मध्यमा मकवानपुर, चितवन, स्वराज र पश्चिममा कुमाऊँ र गढवाललाई निशाना बनाएर हामीले युद्धको योजना गर्नुपर्छ. त्यो रिस्पना नदीको किनारदेखि उम्बो डाँडामा नालापानी भन्ने खासाको ठाउँमा पुरानो किल्ला देखेका थियौँ, जहाँ पक्कै पनि सैनिकहरू बस्ने होला. एकचोटि जहाँसम्म पो जाने हो कि सरदार साहब? मेरो नाम चाहिँ योगेन राई, घर खटाङ. म यही कान्तिपुर एकाडेमिक चाहिँ पहिलो ब्याचको स्टुडेन्ट. हजुर कप्तान साहब, थप आएका बल समेत गरी 488 लडाएको सेनाहरू पिपा, लोहार, निशान, अचेतन, कोते, मिजार, वैद्य, धोबी, नाउ र भान्से पुजारी, भान्से पाहुनाहरू र तिनका जान छोराछोरीहरू र अन्य आइमा केटाकेटीहरू गरेर जम्मा 600 हुनेछन् सर. नमस्ते, मेरो नाम अस्मिता लामिछाने हो. 4 फिल्म गरेँ अहिलेसम्म अनि एक्टिङ क्लासेसहरू लिइरहन्छ. पहिला मैले अनुप सरसँग लिएको थिएँ अनि एभरेस्टमा, अनि त्यसपछि गियामा, अनि सोह्र सरको क्लास भएको थियो नो रियाक्ट भन्ने त्यसमा, अनि मैले मुम्बईमा डान्स क्लास पनि लिएर आएको. कप्तान साहब, क्या भन्यो तिमीले यसो? सरी कप्तान साहब, क्या भन्यो तिमीले यसो? हाम्रा खसम यहीँ बसेका छन् सम्झिएर, हाम्रा खसम यहीँ बसेका छन्. छोडी गई जहाँ बस्या भए पनि सम्झिएर मन भुटभुटिएर बसी नसक्ने हुन्छन्. त्यसरी जान सक्दैन हामी. पहिलादेखि मोडलिङ गरेर आएको अनि मिस प्लस टू पनि जितेँ. क्रिसमस, न्यु इयर सेलिब्रेसन त्यही हुँदाखेरि त्यस्तै. कप्तान साहब, क्या कुरा गरे हो हजुरले? हाम्रो खसम यहीँ बसेका छन्. छाडेकै जहाँ बस्ने भए पनि सम्झि मन भुतभुतिएर बस्न नसक्ने हुन्छ. यसैले जान सक्दैनौँ हामी. म चाहिँ सम्झना भेट्छु, सम्झना भेट्छु. म एज अ मोडल पनि राम्रो गर्छु. कप्तान साहबले भनेको याद छ कि छैन? 100-150 घेम्पामा पानी जम्मा पार्नुपर्छ. यत्तिका मान्छे छौ, कसलाई कुन बेला पानी चाहिने हो के थाहा? नुहाउन चाहिँ सबैलाई बहादुरै लगिनुपर्छ है. नमस्ते, म सबिन कटेल, हाल चाहिँ शिल्पी थिएटरमा 4
मुक्तियार के खबर आउने छन् नालापानीबाट? कति क्षति भयो हुन हाम्रा तर्फ? ठीक छ मुक्तियार, तर जीत भयो भन्दैमा हार, जीत भयो भन्दैमा धेरै मातिन्या पनि होइन। यो हारको बदला लिनका खातिर फिरङ्गीले फेरि पनि हमला गर्ने सक्ने कुरा जेहनमा राखी बलभद्रलाई सतर्क रहनका निम्ति खबर पठाऊ। नमस्ते, मेरो नाम सिमोन खड्का, म चाहिँ थिएटरसँग आबद्ध छु, नाटक गर्छु, अनि मेरो चाहिँ अहिले एन्टेना फाउन्डेसन नेपालबाट मैसरी सुनाहारी भन्ने रेडियो नाटक 2 वर्षको प्रोजेक्ट सकिन लागेको छ, अनि त्यसपछि इक्वल एक्सेसमा भन्सिनामा भन्ने प्रोजेक्ट गर्दैछु 3 वर्षको कन्ट्र्याक्टमा, अनि यही थिएटरमा प्लेहरू गर्छु, स्ट्रिट ड्रामाहरू गर्छु। ऊ त्यो रिस्पना नदीदेखि उभो डाँडामा नालापानी भन्ने खासा ठाउँमा एउटा पुरानो जस्तो किल्ला देख्ने आएको थियौँ, जहाँ कुनै बखतमा सैनिकहरू बस्ने होला। मेरो विचारमा त्यो ठाउँ उत्तम हुन सक्ने छ, जाँच्नु पो जाने हो कि सरदार साहब? सर नमस्ते, सर मेरो नाम मोहन जयसी, यही कलेजकै फर्स्ट ब्याच स्टुडेन्ट। जेन्डर रोल जिलेसपीले पनि त्यही साम दाम दण्ड भेदकै नीति लाग्नुपर्ने सल्लाह दिनुभएको छ। यसको हामीले पहिले नै सल्लाह गरिसकेका, त्यसो भए त्यसको लागि कसलाई छाने त? को हो त्यो? म स्टडी गर्छु, स्टडी प्लस ऱ्याम्पहरू म्युजिक भिडियोहरू गर्छु। कप्तान साहबले भन्ने याद गरिरहेछ कि छैन, 150 घाममा पनि पानी जम्मा गर्नुपर्छ, यति कहाँ मान्छे छ, कसलाई कुन बेला पानी चाहिने हुन् के थाहा? नौना खाजिर चाहिँ सबलाई यही दहतिरै लखिट्नुपर्छ, यसरी जम्मा गरेको पानीले नौने हुन् भने क्या दिन थिएला र? मेरो नाम महावीर विश्वकर्मा, म चाहिँ थिएटरमा सर्वनाम थिएटरबाट सिकेको, 4 वर्ष भयो। अहिले चाहिँ एन्टेना फाउन्डेसन नेपालमा रेडियो प्रोग्राम प्रड्युसरको रूपमा कार्यरत छु, अनि इक्वल एक्सेसमा भन्सिनामा रेडियो ड्रामा गर्छु, एक दुईवटा सर्ट मुभी पनि गरिरहेको छु। त्यो रिस्पना नदीका किनारदेखि उभो डाँडामा नालापानी भन्ने खासको ठाउँमा र पुरानो किल्ला जस्तो ठाउँ देखिने थियौँ, जहाँ पक्कै पनि कुनै बखत सेनाहरू बस्ने होला। मेरो विचारमा त्यो ठाउँ उत्तम हुन सक्ने होला, हेर्न पो जाने हो कि सरदार साहब? मेरो नाम त्रिविशान खत्री हो, म चाहिँ अहिले सांस्कृतिक संस्थाबाट अहिले भर्खरै ग्रेजुएट भएर आएको, 22nd ब्याच। म चाहिँ अनि यहाँ सामुको रोलको लागि दिनुभएको थियो, त्यसैको लागि दिन आएको। थप आएका बल समेत गरी 488 लडाकु सेना, पिपा, लोहार, निशान, अजितन, पोते, बैदे, धोबी नाहु र भान्से भान पुजारी भान्से बाहुन र तिनीहरूका जहान छोरा छोरी र अरू आइमाइम केटाकेटी गरी जम्मा 600 सङ्ख्या गरे हाल। कुरो त ठिक हो कप्तान साहब, भोलि कसले के काम गरे हुन् छुट्याइदिए असम हुने थियो कि? म चाहिँ शिक्षित भनेर चाहिँ एक्टिङ क्लास चाहिँ कान्तिपुरबाट फर्स्ट ब्याच हो, ग्रेजुएट भइसकेको हो। अनि योभन्दा अगाडि इन कलेजकै सर्ट मुभीहरूमा काम गरेछ, एक धेरै भिडियोहरूमा काम गरेछ, भाग्य मानिस भएस भन्छ। अनि भैरी कन्ज्याउने तयारी गर्ने छौ नि? म नि के किल्ला के कस्तो पनि अनि हुनु निरीक्षण गर्न खातिर दरबारबाट पत्र आए भएर आयौँ मान्छे। किल्ला भने देशको सुरक्षा दिने गढ हो, भैरीका खातिर लक्ष्मण रेखा जाने हुनुपर्छ। म चाहिँ विवेक सुवेदी, 6 महिना भयो ग्रेजुएट भयो अस्ति। भैरीहरू धर्मला आमालामा 6 महिना लगाएर बसिसक्ने छ, चाँडै किल्लामा पनि आक्रमण गर्न सक्ने अनुमान लगाउन सकिने छ।
त्यसैले किल्लामा रहेका सबै महिला र केटाकेटीहरूलाई आज नत्र भोलि नै गठवालको मुकाम श्रीनगर जाने पर्छ। मेरो नाम चाहिँ कमल गोरा, म चाहिँ एकान्तिक पढाएको थिएँ फर्स्ट इयर छु। अब अलिअलि सर्ट मुभीहरू गरेको छ, नाटक पनि गरेको थियो पहिला एउटा दुर्व्यसन एक भुमरी भन्ने, अनि अहिले भर्खर चाहिँ हामीले इन्डियामा पनि एउटा नाटक गरेर आयौँ। मुक्तियार सुनौ के खबर आउनेछ नालापानीबाट, हाम्रा तर्फ कति क्षति भयौँ। ठिक छ मुक्तियार, तर जित भयो भन्नेमा खुसीले मातिन्न पनि हुन्न। यो हारको बदलामा फिरङ्गीले फेरि यो हारको बदलामा फेरि सरी एकचोट ठिक छ मुक्तियार, जित भयो भन्दैमा खुसीले मातिन्न पनि हुन्न। यो हारको बदलामा फिरङ्गीले फेरि आतङ्क गर्न सक्ने छन् भन्ने कुरा जेहनमा राखी बलभद्रलाई सतर्क रहन खबर पठाउन। तिम्रा हाकिम मूर्ख हुन् कि हाम्रो कुरा बुझ पचेका न कि हाम्रो जवाफ बुझ्ने भएनन्। मुलाको व्यापार गर्ने बहानामा कब्जा गरेको जस्तो झुसी भारत लसन्छ नेपाललाई। 25 दिन त के अहिले आक्रमण गर्ने हो भने हामी पछि हट्ने छैनौ। म अमर सिंह थापा मात्र होइन, यो सारा नेपाली न कसैको लोभ लालचमा पर्ने हन् न कसैको धम्की बुझ्न जाने हन्। गएर भन्दा तिम्रो साहेबलाई उब्जेको बाबासँग जिस्क्या हुन् भने ज्यानको माया पनि गर्नुपर्छ। म चाहिँ खास राष्ट्रिय नाच घर जमाबाट र सूर्य प्रोफेसर सङ्घ क्लास लिएको थिएटर क्लास। सुविधार साहेब गढान सक्ने हो जमदार मङ्गल राणाको समूह वनमा गई दाउरा र ढुङ्गा मुढाको जोखो गर्नेतिर लाग्ने हो। सञ्जोग रसाई, म एकान्तिक फिल्म एकाडेमीबाट 1 इयर एक्टिङ ग्रेजुएट भएको भएर फिल्म लाइनमा चाहिँ म एज एन असिस्टेन्ट कोरियोग्राफर काम गर्थेँ होइन। यो रिसापानी नदीको किनारको उँभो डाँडामा एउटा नालापानी भन्ने खासाको ठाउँ देखेका थिएँ। त्यहाँ पक्कै पनि कुनै वखत सैनिकहरू बस्ने आउनुपर्छ। मेरा विचारमा त्यो ठाउँ जतिको उचित ठाउँहरू नभेटिएला, एकचोटि जाँच्न जाने गरिसकेला होइन साहब, मैले आफ्नै आँखाले देखेँ। नमस्ते, मेरो नाम सुषमा भट्टराई, म अहिले स्टडी गर्दैछु। त्यो बाहेक मोडिङ ऱ्याम्प हेर्नु गरिरहेको छु, अनि योभन्दा अगाडि 3 म्युजिक भिडियो गरिरहेको छु। लो देख्ने यस कामुक बडाकाजीको हुकुम छ, बैडीको कुनै भर छैन। सरी अनिल थापा, एक्टिङ पहिला इएफएमा पढ्यो। हजुर कप्तान साहब, थपाएका बल लगायत गरी 488 लडाकु सेनाहरू पिपा लोहार अजितन निशान कोते मेरो नाम कृष्ण कुमार महतो थिएटर, अहिले म सर्वनाम थिएटरमा अहिले हाम्रो काशी देवीको रिहर्सल चल्दैछ। म तराईतिर जनकपुरतिर टेलिभिजनमा मेरो सो छ, कमेडी सो छ रोचक एन्ड रोचक भन्ने। फ्रान्स रोम इटली जर्मन जस्ता मुलुकहरूलाई हाम्रो हाइब्रिडले मिचेर राख्यो भने यी मुठी भर सैनिक र महिलाहरूलाई के हो। तर पनि रक्तचाप बिना नै काम बन्छ भने त्यहाँको कप्तानलाई पत्र पठाउनु आत्मसमर्पणको लागि। मेरो नाम सुरेन्द्र बस्नेत, अनि हालै के यो कान्तिपुर फिल्म एकाडेमीबाट मैले ग्रेजुएसन हासिल गरेको। थ्याङ्क यू महाराज, खुसीको खबर आउनेछन्। यसपालि पनि नेपाली फौजीको बहादुरीको कारण फिरङ्गीका फौज नकच्चाले भाग्नेछन्। हाम्रो तर्फ खासै क्षति भएको छैन महाराज। तिम्रो हाकिम मुर्ख हुन्थ्यो बुझ पछाया हुन्,
मैले पठाएको सन्देश झुन्ने भएन नि। मुला व्यापार गर्ने बहानामा भारत कब्जा गरे जस्तो नसम्झ नेपाल कब्जा गर्ने। 25 दिन त के आज उनीहरूले आक्रमण गर्यो भने त्यसको जवाब दिन नेपालीहरू पछि पर्ने छैनन्। मेरो नाम पारस गिरी, अहिले चाहिँ म कान्तिपुर फिमेगिडिङको सेकेन्ड ब्याचमा अध्ययनरत छु। बैरीहरू आमवाला घामवालामा छारी बनाइ बसिसक्ने छन्। चाँडिने किल्लामा आक्रमण गर्न सकिने अनुमान लाउन सकिने छ। त्यसैले यहाँ किल्लामा रहेका सबै आइमाई तथा केटाकेटीहरू आज नै नत्र भोलि भोलि नै गोडालको मुकाम सिंहनगर जान पर्छ। नमस्कार, मेरो नाम माधव प्राजी, मामा ढोके, पुरानो किल्ला रहेछ मामा, विचार गर्दा यही सही लाग्यो र यसलाई मर्मत गर्नतिर लाग्ने छ। परिचय दीक्षा नेपाल मेरो, त्यसो भए यसको लागि कसलाई छान्ने त? को हो त्यस्तो व्यक्ति? उसको किङले दिएको भन्दा दोब्बर सुविधा हामी दिन्छौँ। एकचोटि प्रयास गर्दैमा केही बिग्रिँदैन। मेरो नाम विजय नेपाल, म शिल्पी थिएटरमा चाहिँ यहाँ आबद्ध छु होइन, म त्यहाँ सिकिरहेको छु, जस्तो त्यही हुन्छु, अहिले पनि क्लास लिइरहेको छु मैले। हुन्छ, सुरु जनबल कम हुने छन् भने यसका लागि म खबर पठाउने छु, चिन्ता लिनु पर्दैन। तिम्रा काप्तानीका लागि तिम्रा बाबुले दरबारबाट खबर पठाउनु पर्ने थियो, खोइ कुनै दरबारबाट किन खबर आएन? यसका लागि पनि बडा काजीसँग एकचोटि कुरा गर्नु पर्ला। मेरो नाम चाहिँ अभिषेक नेपाल, कान्तिपुर फिल्म एकाडेमीको सेकेन्ड ब्याचको स्टुडेन्ट, गभर्नर जेनरल एस्टिक्स। तपाईँको निर्देशन अनुसार म यहाँ नेपालमाथि कब्जा गर्ने योजनाको साथमा आएको छु। यो नक्सा नेपाल हो, यहाँ बस्ने नेपालीहरू अत्यन्तै बहादुर छन् भन्ने मैले सुनेको छु। जहाँसम्म मलाई लाग्छ उनीहरूलाई पनि हाम्रो शक्तिकारीमा थोरै ज्ञान होला। नमस्ते, मेरो नाम सुरज विष्ट, म अहिले हाल कान्तिपुर फिल्म एकाडेमीमा अध्ययनरत छु, अनि कलेजको प्रोजेक्टहरू 12-13 14 प्रोजेक्टमा सर्ट मुभीहरूमा काम पनि गरेको छु। भाग्यमानी वयस भन्छ भयो, अनि बैरीको चाहिँ अनि तयारी गर्ने छौ नि? मणि किल्ला के कस्तो बनाउने छन् निरीक्षण गर्न खातिर दरबारबाट पत्र आया भएर आया हुन् भन्छ बाबु। म चाहिँ एज अ विनर अहिले छु वर्ल्ड अफ एरा भन्ने सिजन 1 2016 विनर त्यसको, अनि त्यसपछि त्यो बाहेकको फेसन सोहरू गरेको छु, अनि अरू यही फिल्म एकाडेमीबाट सर्ट मुभीहरू गरेको छु। रिसेन्टली इन्डियाबाट हिजो मात्रै आयो, हामी एकाडेमीबाट नै गएको थियौँ भोपाल, त्यहाँनिर वर्कसप हाम्रो 15 दिनको भयो। दसैँ पनि आउनु छ, छुट्टी त पाइन्न होला। देहरादुन आया जति वर्षको त्यति नै वर्षको आमाको हातको टिको नथापा। म महेशलाल घर विराटनगर, हाल चाहिँ यहाँ काँडाघारमा बस्छु। मामा ढोगे, पुरानो किल्ला रहेछ मामा, त्यही सही लाग्ने भएर मेरो नाम चाहिँ सजना थापा, म यहीँको स्टुडेन्ट हो, 1 इयर कम्प्लिट भयो यहाँबाट। कप्तान साहबले भने याद गरेछ कि छैन? 1-2 सय सरी होइन, कप्तान साहबले भने याद गरे छ कि छैन? 1-2 सय कप्तान साहबले भने याद गरे छ कि छैन? 1.5-2 सय घ्याम्पो बनाएर पानी जम्मा गर्ने हो, यतिका मान्छे छौँ, कति बेला पानी चाहिन्छ के थाहा? नहुनुको खातिर चाहिँ सबैलाई पोखरी दहमै भेजिदिनुपर्छ।